आदरणीय दर्शकबिन नमस्कार, राप्ती दर्पण टेलिभिजनको कार्यक्रम चिनारीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी गुल्मी जिल्लामा आइपुगेका छौँ र आज हामीसँग कुराकानी गर्नको निमित्त गुल्मी जिल्ला करदाता सेवा कार्यालय गुल्मीका कर अधिकृत जमुना गिरी हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। नमस्कार। खास गरेर यो करदाता सेवा कार्यालयले गर्ने कामहरू के हुन्? अब करदाता सेवा कार्यालय खास गरी यो सेवा कार्यालय भएको कारणले विशेष गरी सेवासँग नै बढी जोडिएको छ। यसमा हामीहरूले पर्सनल प्यान हुन्छ, व्यावसायिक प्यानहरू वितरण गरिरहेका हुन्छौँ। त्यससँग सम्बन्धित रहेर कर प्रशासनसँग सम्बन्धित अन्य गतिविधिहरू पनि यसबाट हुने गर्दछन्। कर सङ्कलन अथवा राजस्व सङ्कलनको अवस्था कस्तो छ? यस्तो छ, राजस्व सङ्कलनको अवस्था अब त्यो हामीले जति हाम्रो अफिसको लागि भने टार्गेट तोकिएको थियो त्यो टार्गेट चाहिँ पुरा हुन सकेको त छैन, तर सन्तोषजनक नै छ भनौँ। टार्गेट पुरा भएको त छैन तर पनि त्यस्तो एकदमै न्यून पनि छैन, सन्तोषजनक किसिमकै। टार्गेट पुरा नहुनुका कारणहरू के हुनसक्छ? यस्तो छ, टार्गेट पुरा नहुनुका कारणहरूमा त एक त त्यो टार्गेट दिने बेलामा यहाँको सबै कुराहरू गतिविधि थाहा नभएको पनि हुनसक्छ कतिपय अवस्थामा, होइन? यहाँबाट वास्तविक कर सङ्कलन हुने कति हो भन्ने कुरा, अनि कतिपय करदाताहरूले के गरिदिनुहुन्छ भने आफ्नो कर चाहिँ समयमा दाखिला गरिदिनुहुन्न, उहाँले राखेर हुन्छ, उहाँहरूको बक्यौता त रहिरहेको हुन्छ। कतिपय चाहिँ बिचमा व्यापारहरू छोडेर बसिदिनु भएको हुन्छ, त्यो थाहा हुँदैन नि त। यसो हेर, पहिला हामीले टार्गेट दिने बेलामा त कतिजना छन् त त्यहाँ करदाताहरू भनेर त्यसको आधारमा टार्गेट हुन्छ, ती करदाताहरू सबै एक्टिभ नहुन पनि सक्नुहुन्छ, त्यो कारणले गर्दा नि कम हुनसक्छ कहिलेकाहीँ। खास गरेर के अरे करहरू कुन कुन शीर्षकबाट उठ्ने गर्छ? विशेष गरी हाम्रो यहाँ अलिकति थोरै लगानीमा व्यापार गर्नेहरू, व्यापार अथवा व्यवसाय गर्नेहरू धेरै हुनुहुन्छ, जसले गर्दा धेरैजसो प्यानबाट नै कारोबार गर्ने धेरै भएको कारणले गर्दा आयकर मा बढी हुनुहुन्छ यहाँका करदाताहरू भने, त्यसपछि आयकर सँगसँगै मूल्य अभिवृद्धि कर र अन्तशुल्कमा पनि हुनुहुन्छ यहाँ। जस्तै एउटा प्यानको कुरा गर्नुभयो, खास गरेर कति रकम बराबरको व्यवसाय गरियो भने प्यानमा आबद्ध हुनुपर्ने हुन्छ? यो आर्थिक वर्षसम्मको कुरा गर्दाखेरि चाहिँ 50 लाखभन्दा कम कारोबार गर्नेहरूलाई चाहिँ हामीले आयकर लगाउने गर्छौँ। 50 लाखभन्दा बढी कारोबार भयो भने भ्याटमा जानुपर्ने भन्ने कुरा हुन्छ। के छ कार्यालयमा सेवाग्राहीहरू दैनिक रूपमा उपस्थिति हुने सङ्ख्या कस्तो छ अहिले अवस्था? यस्तो, यो कार्यालय भनेको सामान्यत अलिकति बढी भिडभाड भएर बढी सेवा लिने समय भनेको साउनदेखि लिएर पौष माघसम्म बढी हुन्छ, त्यो समयमा एकदम भिडभाड पनि हुन्छ हाम्रो कार्यालयमा भने। अहिले यो सिजन भनेको छुटफुटका कामहरू र सामान्य दर्ता र खारेजीका कामहरूमा मात्रै आउनुहुन्छ, र पहिला त्यो जुन निश्चित अवधिभित्र कर नबुझाउनेहरू चाहिँ पछि छुटेको समयमा आउनेहरू यो समयमा आउनुहुन्छ। सामान्य दर्ता खारेजी नै बढी छ अहिले यो समय भनेको। करदाताले निश्चित समयमा कर तिर्नु भएन अथवा ढिलासुस्ती गर्नुभयो, अटेरी गर्नुभयो भने यो कर कार्यालयले कस्ता खालका कारवाहीहरू अगाडि बढाउने गरेको छ? यस्तो छ, त्यो सकेसम्म त हामीले उहाँहरूलाई समयमा नै कर तिर्नुहोस् भनेर त्यसको लागि उत्प्रेरणा गर्ने कामहरू, कर शिक्षाहरू गर्ने हो, होइन? अनि त्यसमा पनि गर्नु भएन भने हामीले यहाँबाट हाम्रो सिस्टमबाट हेर्छौँ, र हेर्दाखेरि जो जसले करहरू नतिर्नु भएको हुन्छ, आफ्नो विवरणहरू राख्नु भएको हुँदैन, उहाँहरूलाई चाहिँ हामीले फोन सम्पर्क गर्ने गर्छौँ। पहिला त फोन सम्पर्क गर्दाखेरि हाम्रो कार्यालयलाई भेट्नुहोस्, आउनुहोस्, तपाईँहरूको यस्तो समस्या छ भनेर जानकारी गराउँछौँ। धेरैजसो त्यसरी आउनुहुन्छ, अब कुनै कुनै आउनु भएन भने त्यसलाई फर्दर हामीले पत्रचारहरू गर्नेदेखि लिएर हामीले अब यहाँभन्दा माथिल्लो निकायलाईसम्म खबर गर्ने गर्छौँ। एउटा व्यावसायिक प्यान नम्बरको कुरा छ, गुल्मी जिल्लाको हकमा यो कतिको प्रभावकारी भएको छ? व्यावसायिक प्यान त प्रभावकारी त अब व्यावसायिक प्यान बिना त कुनै पनि व्यवसायीहरूले व्यवसाय गर्न पाउनु भएन भने प्रभावकारी छैन भनेर त भन्नै सकिएन, होइन? प्रभावकारी नै छ त्यसमा, त्यही हो सबैले। अहिले हामीले बजार अनुगमनका क्रममा पनि हेर्दाखेरि धेरै जसरी व्यवसाय प्यान नलिकन कारोबार गर्ने खालको गर्नुहुन्न भन्ने कुरा चेतना पनि उहाँहरूलाई छ, र व्यवसाय प्यान लिएर मात्रै कारोबार गरेको देखिन्छ धेरै। कर छलीको लागि अब प्यान नलिकन व्यवसाय गर्छन् भन्ने पनि सुन्नमा आउँछ नि, यो खास गरेर यो बजार क्षेत्रभन्दा एउटा अलिकति गाउँ ग्रामीण क्षेत्रतिर जहाँ अलिकति के अरे आँखा पुग्दैन, के छ अवस्था त्यतातिर, अनुगमनको पाटो कस्तो हुन्छ हजुरहरूको? यस्तो अनुगमन त हामीहरूले भन न प्रत्येक
पसलमा हामी पुग्न सक्छौँ नै भनेर त भन्न सक्दैनौँ. त्यही अनुसारको जनशक्ति पनि हुनुपर्छ. हाम्रो अफिसमा जनशक्ति नै एकदम न्यून छ. अब त्यसरी अनुगमनमा जाउँ भने पनि फेरि अफिसको कामै ठप्प भइदिन्छ होइन. अब सकेसम्म हामीहरूले कर शिक्षा मार्फत यताउता सूचनाहरू बुझाएर हुन्छ कि एफएम मार्फत हुन्छ कसरी हुन्छ जोडिन आउनुहोस् भन्ने हो होइन. कहिलेकाहीँ हामी अनुगमनमा जाँदाखेरि त्यस्तो भेटियो भने उहाँहरूलाई सल्लाह सुझाव दिने अथवा पत्र दिएर यति समयभित्र तपाईँले दर्ता गर्नुहोस्देखि लिएर अब त्यति यदि त्यसमा पनि अटेर गर्नुभयो भने त्यही अनुसारको फेरि जरिवानाहरू गर्ने त्यस्तोको कामहरू हुन्छ नानीबाट. जरिवानाको कुरा उठाउनु भयो, कस्तो खालको सजाय हुन्छ त्यहाँहरूलाई? ए उहाँहरूलाई त्यही हो निश्चित जुन हाम्रो आयकर ऐन मा दर्ता गरेर आए जुन हुन्छ नि प्यान नम्बर लिएर मात्र व्यवसाय गर्नुपर्छ भनेर भनेको हुन्छ. त्यसमा उल्लेख भएको जरिवानाको दरहरू हुन्छन् फरक फरक. एकपटकमा यो एकपटकमा यो भने दरहरू पनि फरक फरक किसिमका हुन्छन्. त्यही दरअनुसार हामीले ऐनअनुसार नै कारवाही गर्ने हो, जरिवाना गर्ने हो. हामीले आफ्नो मनोमानी गर्ने भन्ने हुँदैन त्यसमा. खास गरेर यो गुल्मी जिल्लाको कुरा गर्दा कस्ता खालका व्यवसायीहरू खास गरेर कुन कुन व्यवसायीहरूले बढी के अरे आबद्ध हुनुहुन्छ, कस्ता खालका व्यवसायमा बढी आबद्ध हुनुहुन्छ यहाँको व्यवसायीहरू? यहाँको व्यवसायहरू प्रायः जसो हुन त यहाँ ठुलोदेखि सानो सबै किसिमका हुनुहुन्छ होइन. अब ठुलो भनौँ भने अब खास गरी निर्माण व्यवसायीहरूले ठुलो ठुलो कारोबार पनि गरिराख्नु भएको छ, जुन जोइन्ट भेन्चर मार्फत पनि काम गरिराख्नु भएको छ. धेरै हुनुहुन्छ त्यस्तोहरू कन्स्ट्रक्सनसँग सम्बन्धित रहेर ठुलो ठुलो कारोबार पनि छ. अनि सामान्य भने नै सामान्य किराना पसलदेखि लिएर सामान्य खाजा नास्ता पसल फलफुल पसल सानोसम्म पनि हुनुहुन्छ, सबै किसिमका हुनुहुन्छ यहाँ. तपाईँहरूको यो कार्यालयको नजिकको समन्वयन अथवा सहकार्य अरू तहहरूसँग कुन कुनसँग बढी हुने गरेको अवस्था हो? यसो समन्वय भनेको त हाम्रो अब अन्य कार्यालयहरूसँग कहिलेकाहीँ भनौँ न हामीले सुरक्षासँग सुरक्षाको पनि सहयोग चाहिन सक्छ. जस्तो मदिराहरू नियन्त्रण गर्ने अवस्थामा त सुरक्षा निकायहरूको पनि हुन्छ. कहिलेकाहीँ प्रशासन जिल्ला प्रशासनको पनि हामीसँग समन्वय हुनुपर्ने हुन्छ. अनुगमनकै क्रममा हामी मिलेर पनि अनुगमन गर्नुपर्ने अवस्था पनि आउन सक्छन् होइन. विशेष गरी समन्वय भनेको त्यही नै हो हाम्रो. अनि अरू समन्वय भनेको कर शिक्षाका कामहरू ती कार्यहरू गर्नको लागि उद्योग वाणिज्य सङ्घहरूसँग पनि हाम्रो समन्वय हुनसक्छ. विशेष त एउटा यो उद्योग वाणिज्य सङ्घ के अरे एउटा सहरी क्षेत्रमा बढी केन्द्रित हुने, गाउँतिर चाहिँ यसको प्रभाव नहुने गर्छ. त्यस्तो बेलामा कर शिक्षालाई प्रत्येक कुना कुनामा कसरी प्रभावकारी ढङ्गले त्यो चेतना फैलाउने काम गर्न सक्नुहुन्छ तपाईँहरू? त्यस्तो कर शिक्षाको सन्दर्भमा हामीले खास गरी सार्वजनिक यो कर शिक्षा भनेको मात्रै व्यवसायलाई मात्र होइन कि, सार्वजनिक निकायको लागि पनि कर शिक्षा आवश्यक देखिएको हुन्छ होइन. कहिलेकाहीँ सामान्य करहरू इटिडिएस गर्ने कुराहरू हुन्छन्, प्रत्येक व्यक्तिको नाममा चाहिँ कर काटिएको देखाउनु पर्ने हुन्छ. त्यो नदेखाएको अवस्थामा हामीले सरकारी निकायमा कार्यरत लेखापालहरूलाई पनि तालिमहरू दिने गर्छौँ. कहिलेकाहीँ प्रत्येक कार्यालयमा पत्रचार गरेर त्यहाँबाट लेखाहरूलाई उपस्थित गराइदिनु पर्यो भनेर तालिमहरू त्यसरी पनि सञ्चालन हुन्छन् हाम्रो होइन. र अन्य भनेको खास गरी यहाँ भनेको एफएमहरूबाट सूचना प्रसारण गरेर पनि कर शिक्षा हुने गर्दछ. एउटा करको कुरा उठिरहँदा कर चाहिँ एउटा वैज्ञानिक खालको भएन, एउटा सेवाभन्दा कर बढी भयो भन्ने गुनासो सुन्नमा आउँछ नि, कतिको सत्यता छ यसमा? जस्तै एउटै खालको सेवा क्षेत्र हुँदाहुँदै पनि जस्तै कुनै पनि नगरपालिकालाई एउटा विकास नभएको नगरपालिका पनि हुन्छ, एउटा गाउँपालिकाभन्दा अलिकति अप्ठ्यारो असहज हुनुपर्छ, तर दायरा गराउँदा वैज्ञानिक नभएर सेवाको आधारमा नभएर एउटा नगरपालिका अथवा गाउँपालिकाको आधारमा गराइने गरिन्छ नि, यसमा के छ भनाइ तपाईँको? त्यो त कतिपय अवस्थामा भनौँ नजिकै नजिकै हुन्छ नि, एउटा त्यही ठाउँमा एउटै किसिमको भन्दा अझ त्योभन्दा विकसित जस्तो ठाउँमा बसेकोले कम दर तिरिरहेको हुन्छ, त्योभन्दा अझ दुर्गम जस्तो खालको ठाउँमा व्यवसाय गरेकोले बढी रेटमा तिरेको चाहिँ अब गाउँ क्षेत्रमा अलिकति त्यो चाहिँ देखिन्छ. अब त्यो अलिकति वैज्ञानिक होइन कि जस्तो त लाउँछ. त्यो लाउँदा लाउँदा नि अब माथिबाट त्यो दरहरू निर्धारण गर्ने समयमा अथवा त्यो नगरपालिका नै निर्धारण गर्ने समयमा कुन कुन वैज्ञानिक आधारलाई लिएर नगरपालिका घोषणा गरियो त्यसको आधारमा पनि फरक पर्ने गर्दछ. किन नगरपालिकाले पनि तपाईँहरूसँग सहकार्य समन्वयन गरेर एउटा सँगै बसेर छलफल गर्नुपर्ने होइन रे विषय? अब यो भनेको एउटा अफिसले मात्र गर्न सक्ने, एउटा कार्यालयले डिसिजन लिने विषय होइन, यो नेपालभरि नै लागु हुने विषय हो होइन. नेपालभरिकै नगरपालिकामा एउटै दर हुने हो, यो कुनै एउटा जिल्लामा मात्रै यो हुने अर्को जिल्लामा फरक हुने भन्ने कुरा त होइन, यो माथिबाटै बनाउनु पर्ने थियो. करदाता सेवा कार्यालयले नेपाल सरकारसँग यस्ता गुनासाहरू राख्ने, एउटा के अरे वैज्ञानिक कर प्रणाली लागु हुन पर्यो, जनताका गुनासाहरू धेरै आए भनेर तपाईँहरूले त्यस्ता खालका कुराहरू राखेको अवस्था हो कि होइन?
यस्तो उहाँहरूले डाइरेक्ट आएर हामीसँग कुरा गर्नुभयो भने हामीले त्यस्ता कुराहरू यस्तो कुराहरू आइराखेका छन् है भनेर हामीसँग अनुगमनमा आउने बेलामा अथवा हामीले डाइरेक्ट फोन सम्पर्क गरेर यस्तो के हुनसक्छ भनेर सोध्ने क्रममा उहाँहरूसँग परामर्श गर्ने क्रममा चाहिँ हामीले कुराहरू राखिरहेका हुन्छौँ। हामीभन्दा माथिल्लो निकायसँग हामीले त्यस्ता कुराहरू चाहिँ सेयर गरिरहेकै हुन्छौँ। अधिकारीजी, काम गर्दा कहिलेकाहीँ गुनासोहरू पनि आउने गर्दछन् कामको सिलसिलामा, खास गरेर यो कार्यालयमा आउने जनगुनासोहरू कस्ता छन् अथवा छन् कि छैनन्? यस्तो छ, म यस कार्यालयमा आएको त्यति धेरै अवधि त भएको छैन। यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने अब कर भनेको आफैमा विषय अलिकति जटिल खालको विषय भएर जो पा उसले त्यति राम्रोसँग सहज रूपमा बुझ्नुहुन्न। सामान्य यहाँ भनेको अनलाइनबाट धेरैजसो करदाताहरूले अनलाइनबाट आफै आफ्नो विवरणहरू अपलोड गर्नेदेखि लिएर सबै कुराहरू आफै गर्न सक्नुहुन्छ र गर्नु पनि पर्छ। उहाँहरूको त्यो आफ्नो अधिकार तथा कर्तव्य पनि हो, त्यो सबै अफिसबाट हुने कुरा कार्यालयबाट हुने कुरा पनि होइन। र त्यही कुरा मान्छेहरूले चाहेर अथवा नचाहेर के हो, अन्य कारोबारहरू अनलाइनबाट गर्न सके पनि यताका कुराहरू सक अरूमा डिपेन्ड हुने खालको के त्यति गर्न खोजेको देख्दिनँ। सामान्य पर्सनल प्यानको लागि अनलाइन इन्ट्री गर्नुपर्छ, मोबाइलबाट सामान्य इन्ट्री गरेर हामीलाई सबमिसन नम्बर दिए मात्रै हुन्छ, केही गर्नु हामीलाई कागजात चाहिन्छ पनि भन्दैनौँ त्यो बेलामा मा आफै व्यक्ति आउनु हुने। त्यसको लागि अलिकति जागरुकता नागरिकमा नै कम देख्छु मैले। किन व्यवसाय नगरी पनि नगर्ने मान्छेले पनि के अरे पर्सनल प्यान लिन मिल्ने अवस्था हो? पर्सनल प्लान भनेको त सामान्य जागिर गर्नेदेखि लिएर मजदुरी गर्नेहरू मजदुरहरूले पनि लिएर उहाँहरूले को पनि जस्तो हुन्छ नि कसैले ज्यालादारीमा काम गरायो त्यो काम गराउने पार्टी त प्यानमा दर्ता भ्याटमा दर्ता हुन्छ नि त। उसले उसको उसले जब त्यो स्यालेरी दिने बेलामा त उसले काट्छ कर हो, त्यो कर काट्दाखेरि उसको नाममा काटिनु पऱ्यो, त्यसले गर्दा उसले पर्सनल प्यान लिनुपर्ने हुन्छ। प्यान लिए बापत यो के अरे करदाता सेवा कार्यालयले उसले शुल्क बुझाउनु पर्ने अवस्था हो कि होइन? शुल्क कुनै पनि बुझाउनु पर्दैन दर्तामा, निशुल्क हुन्छ। निशुल्क हुन्छ। हामी कार्यक्रमको अन्त्यन्ततिर पनि आइपुग्ने समय भइसकेको छ। अन्त्यमा यो राति दर्पण टेलिभिजन हेरेर बस्नुहुने विशेष गरी गुल्मी जिल्लाका आम नागरिकहरू तथा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एउटा कर अधिकृतको नाताले? सर्वप्रथम त दाङदेखि यहाँसम्म राप्ति दर्पण टेलिभिजनबाट आइदिनु भयो र यस हाम यो राष्ट्रिय स्तरको टेलिभिजनमा यसको यस कार्यालयको केही कुराहरू राख्ने अवसर दिनुभएकोमा राप्ति दर्पण टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र यससँगै म एक कर अधिकृतको नाताले जति पनि व्यवसाय गर्नेदेखि लिएर सामान्य जागिर गर्ने जो कोही पनि हुनुहुन्छ सबैलाई कर कानुनको पालना गरेर मात्रै काम गर्नु होला भन्न चाहन्छु। हुन्छ गतिविधिज्यू, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो राप्ति दर्पण टेलिभिजनलाई आफ्नो अमूल्य समय र महत्त्वपूर्ण जानकारी प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।